Hello, namaste everyone, welcome back to my YouTube channel and hope you guys are doing well. I am Soreng, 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 अनि माथि जानु छ दादाको एग्जाम दादाहरुको एग्जाम हुँदै छ है अनि त्यहाँ गएर सिन त्यहाँ दादाहरुसँग बसेर है अनि त्यहाँ सिन एग्जामहरु दुई बजेको एग्जाम छ है अनि त म त्यहाँ जान्छु अब यो काम सकेर अनि त फेरि एस्तै छ त्यहाँ माथि जानु पर्छ हाम्रो कहाँ भन्ने नि लाइक सोरेङ ग्राउन्ड देखि अलिक माथि छ है अफिस है अनि त्यहाँ गएर दादा त्यहाँ बसिराख्नु भएको छ है अनि म त्यहाँ गएर अनि त फेरि सिन बसेर अनि दादालाई सिकाइदिनु अरे एग्जामको त्यस्तो अनि त्यही भएर अनि हेर्नु नि सोरेङ त कस्तो धुम्बो धुम्बो छ भने नि पुरै वक वक एकदम डरलाग्दो यतैपट्टि यस्तो धुम्बो छ नि त्यही घर पनि मजाले क्लियर देखेको छैन सो है अनि यस्तै छ यहाँ अघि आएको थिएँ म अघि नै आएको थिएँ सिन बजारमा गएर सिन बजारमा काम थियो त्यो काम सकेर यहाँ आएर यहाँ आधी घन्टा जस्तो एक घन्टा जस्तो पर्खिनु है एघार बजीतिर आउनु भनेको थियो एघार बाह्र बजीतिर तर अहिले पानी छिमछिम पर्दैछ नि त अन्त यहीँ बसौँ भनेर है यहीँ बसेर पर्खौँ भनेर सो यस्तै छ अनि यहाँ काम सकेर म तपाईँ डाइरेक्ट अब के भन्छ बजारतिर भेट्छु है तल काम सकेर चाहिँ म यता माथि दादाहरूको अफिस जाँदैछु है म चाहिँ ग्राउन्ड नै आइपुग्ने आँटिछ कि कहाँ माथि यहाँ माथि छ भन्दै थियो अफिस चाहिँ यस्तो त कन्स्ट्रक्ट हुँदैछ मल्टिपर्पज कम्युनिटी सेन्टर सोरेङ डिस्ट्रिक्ट वेस्ट सिक्किम यो चाहिँ कम्युनिटी हलहरू बनिँदो रहेछ यो चाहिँ सोरेङको ग्राउन्ड अहिले बङबुङ भएछ पानी परेर कन्स्ट्रक्सनहरू चल्दो रहेछ हो यस्तो छ हिलो चाहिँ वाइट सुज हिलो यस्तो छ एकदम अब यो जग्गातिर जानु भन्नु रहेछ सेफ सेफ है वाइट सुज हिलो पार्नु हुँदैन नि त त्यही भएर चाहिँ यता कता माथि अफिस छ अरे कि त्यहाँ जानु भन्छ अनि अनलाइन एक्जाम छ क्या दुई बजीदेखि त यही होला बाटो अलिक झलक्कै देखाएको थियो दाले बिर्सिहालेँ म त पुरा गर्मी गल्यो पनि अघि वेदर यस्तो दामी हुँदै थियो अहिले चाहिँ अलिक क्लियर हुँदैछ मजाले क्या एकदम रोमान्टिक थियो क्या यसो गर्लफ्रेन्ड भए त है मजाले कफी खाँदै चिया खाँदै कफी खाँदै जे मनपर्छ त्यही मजाले है बसेर है चप्पै सोरेर गफ गर्दै क्या मिठो मिठो एक दुईवटा हुन्छ नि त गफ त्यही हो है यस्तै छ अब छैन सिङ्गल मान्छे कहाँ हुन्छ है बाटो चाहिँ यही होला हौ यही दिनु कालो अलिक सर्टकट अनि त्यही छ है बाटो जस्तो रहेछ नि त एकदम धुप्पी नै धुप्पी गाडी खतरनाक छ क्या एकदम गऱ्यो नि त लाइक म 9:30 आइपुगेको सोरेङ है 9:30 टक्कै अहिले 11:00 ए 11:30 भइसकेछ त्यत्रो बेरसम्म चाहिँ लाइक 2 घन्टा पर्खेँ म यस्तो बाटो हेर्नु बाटो त एकदम खतरनाक रहेछ नि त अब यहाँदेखि चाहिँ कता हो यतै माथि होला ऊ पर यो पनि के रहेछ अफिस जस्तो रहेछ ए बिडी अफिसको छेउमै अफिस छ भन्दै थियो यता साइडपट्टि गऱ्यो दादालाई कल गर्छु अनि बस गऱ्यो नि त
बाटो चाहिँ यस्तो होइन रहेछ, यहाँदेखि सट्टै उकालो आएर चाहिँ त जानुपर्ने रहेछ है। म चाहिँ घर जाइहालौँ भनेको थिएँ, तर माथि एक्जामले गर्दाखेरि नि माथि जानै पर्यो। बाटोमा मान्छे रहेछ, अलिकति नर्भस फिल हुन्छ क्या अहिले यस्तो मान्छेको छेउ।